राखिएका सोधिएका प्रश्नहरूबारे केही जानकारी दिएर त्यस पछाडि मात्र म आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। गैराति कास्की म्याग्दी र चितवन जिल्लामा पहिरोका कारण भएको धनजनको क्षतिबाट सबैभन्दा पहिला अत्यन्त मर्माहित भएको छु। म यसमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र उपचारको कामना गर्दछु। पहिरोले कास्कीमा मात्र 11 जना, म्याग्दीमा 2 जना र चितवनमा 1 जना, बागलुङमा 1 गरी गएको 24 घन्टामा 17 जनाले ज्यान गुमाउनु भएको दुःखद कुरा सम्मानित सदनलाई खबर गर्न चाहन्छु। वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बसमा यात्रारत 24 जना र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसमा यात्रारत 27 जना यात्रुहरू चितवनको सिमलटारीमा बससहित नारायणी नदीमा हराएको जानकारी पाउने बित्तिकै खोजी र उद्धारका लागि 500 जनाभन्दा बढी सुरक्षाकर्मीहरू उद्धारका लागि तत्काल खटाइएको र आफै बिहानदेखि नै यसमा लागि परेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जसमध्ये 28 जना गोताखोर परिचालन गरिएको जानकारी गराउन चाहन्छु। घटना लगत्तै कमान्ड पोस्टको आपतकालीन बैठक राखी तत्कालको निर्णयका एजेन्डा तय गरेको छ र गृह मन्त्रालयमा गृह सचिवको नेतृत्वमा यो सदनमा हामी बसिरहँदा मेरो निर्देशनमा गृह मन्त्रालयमा गृह सचिवको नेतृत्वमा सुरक्षा निकायका प्रमुख समेतका उच्च अधिकारीहरू र कमान्ड पोस्टका सदस्यहरू र यातायात व्यवसायी महासङ्घका प्रतिनिधिहरू सहित बैठक बसी भर्खरै केही समय अगाडि मात्रै निम्नअनुसारका निर्णयहरू समेत भएको म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। खोजी र उद्धारमा भएको तदारुकतालाई अत्यन्त प्रभावकारी ढङ्गले निरन्तरता दिने, यात्रुहरूले टिकट काटेर यात्रा गरेको र यात्रुहरूको विवरण चुस्त दुस्त राखिएको यकिन गर्न ट्राफिक प्रहरी चेक जाँच गर्ने, जल तथा मौसम विज्ञान विभागबाट रेड ट्राभल एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रमा तत्तत् दिनमा रात्रिकालीन सवारी नचलाउने व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने, यसको अर्थ सबैतिर होइन, सभामुख महोदय मार्फत जानकारी गराउँ, सबैतिर एकैपटक बन्द गरिँदा जनजीवनमा धेरै प्रभाव पर्ने हुनाले रेड एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रहरूमा तत्तत् दिनमा जुन जुन समयमा रेड अलर्ट जारी हुन्छन् त्यस्ता दिनमा रात्रिकालीन सवारी नचलाउने त्यस्तो व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने। अर्को, पहिरो जाने तथा डुबान हुने सम्भावना देखिएका जोखिमयुक्त क्षेत्रमा सडक विभाग र ट्राफिक प्रहरीले जोखिमका सङ्केत चिन्हहरू राख्ने, सडक अवरुद्ध भएका स्थानहरूको जानकारी लिई त्यस स्थानमा पुग्नु अगावै सुरक्षित एवं खाद्यान्न शौचालय लगायतको व्यवस्था भएका स्थानमै रोकी सडक खुल्ने प्रतीक्षा गर्ने व्यवस्था मिलाउने, यसले गर्दा यात्रुहरूको बिचल्ली हुने जुन अवस्था छ त्यस्तो अवस्थाको अन्त्य गर्ने, सवारी साधन जाममा परेका स्थानमा हुने कालोबजारी र चोरी जस्ता विषय नियन्त्रणका लागि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कडा निगरानी अनुगमन र कालोबजारी ऐन अन्तर्गत तत्काल कारवाही गर्ने व्यवस्था मिलाउने, विशेष गरेर सवारी साधन अलपत्र परेका बेलामा यात्रुहरू अलपत्र परेका बेलामा महँगोमा खानाहरू खुवाउने, पानीकै धेरै पैसा तिर्नुपर्ने, खाद्यान्नहरू महँगो हुने लगायतका यात्रुहरूलाई ठग्ने, यही दुःखमा परेका बेलामा ठग्ने जुन प्रवृत्ति छ त्यसलाई तत्काल अन्त्य गर्ने र त्यो र कालोबजारी ऐन अन्तर्गत तत्काल कारवाही गर्ने व्यवस्थाको निर्देशन दिइसकिएको छ। कान्ति लोकपथ लगायतका ठुला सवारी साधन चल्न अनुमति नदिइएका अन्य मार्गहरूमा पटकै काटी ठुला बस ट्रक लगायतका सवारी साधन दिन चल्न दिने व्यवस्था तत्काल बन्द गर्ने निर्णयहरूबारे म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु र लामो समयसम्मदेखि गृह प्रशासनले गरेको तदारुकता छलफल, राजनीतिक दलहरू समेतसँग गरेको छलफल, विभिन्न सरकारवालाहरूसँग गरेको छलफलका कारण भनिएअनुसार, पूर्वानुमान गरिएअनुसार यसपटकको मनसुनको अवस्था अलिकति भयावह हुने भनिएअनुसार जे जति जोखिम भएको छ जोखिमका बारेमा त हामीलाई थाहा छ, तर त्यो पूर्व तयारीले धेरै जोखिमलाई जोगाउनुको निमित्त पनि, मानिसको धनमाल जोगाउनुको निमित्त, ज्यान जोगाउनुको निमित्त त्यो तयारीले काहीँ न काहीँ मद्दत पुगेको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण जानकारी प्राप्त भएन भन्ने केही कुराहरू आएको हुनाले म थप जानकारी सम्मानित सदनलाई उपलब्ध गराउन चाहन्छु। 38 जिल्लाहरू प्रभावित छन्, त्यसमा बाढीबाट भएको जानकारी गराउँदा मकवानपुर 1, सिराहा 1, 2 जनाको बाढीबाट मृत्यु भएको छ। पहिरोमा 14 जना, जसमा कास्कीका 11, म्याग्दी 2 र चितवन 1 हुनुहुन्छ। त्यसै गरी पहिरोबाट घाइते 3 जना हुनुहुन्छ, कास्कीका 3 जना हुनुहुन्छ। अविरल वर्षाबाट 1 जना, बागलुङका 1 जनाको मृत्यु भएको छ। यो 24 घन्टामा 17 जनाको दुःखद निधन भएको छ, घाइते 3 जना हुनुहुन्छ। त्यसै गरी 81/3/27 बेलुकादेखि अहिले बिहान 10 बजेसम्मको मनसुनजन्य घटनाबाट भएको क्षतिको विवरण पनि सम्मानित सदनलाई प्रस्तुत गर्न चाहन्छु। प्रभावित जिल्लाहरू 21, बाढीबाट
सिराहाका एक पहिरोबाट 14 अघि मैले जानकारी गराइहालेँ 12 घण्टामा 15 जनाको मृत्यु 3 जना घाइते भएको जानकारीहरू आएका छन् र अन्य जानकारीहरू निरन्तर मैले यो सदनमा सम्मानित सदनमा प्रस्तुत गर्दै आएको छु र फेरि पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत कि यस्तै किसिमका विपत्तिहरू आउँदाखेरि अघिल्ला वर्षहरूमा या लामो समयमा इतिहासका विभिन्न कालखण्डहरूमा जे जस्तो किसिमको क्षति भएको थियो तुलनात्मक रूपमा ती क्षतिहरूलाई कम गराउने प्रयास भएको छ र त्यसले नतिजा पनि दिएको छ। नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने कामहरू निकै तदारुकताका साथ भएको छ। धनमालहरू जोगाउनुको निमित्त बैङ्कका लकरहरूको व्यवस्था गर्ने कार्यहरू निरन्तर भएको छ। विभिन्न बन्दोबस्तीका सामानहरू निरन्तर पठाउने स्टक चेक भएको गरेर त्यहाँ कति आवश्यक छ त्यसलाई पुनर्भरण गर्ने कार्य लगायतका कामहरू निरन्तर भएका छन्। सिन्धुपाल्चोक, नवलपरासी पूर्व, ताप्लेजुङ, डोटी, तनहु, काठमाडौँ, गुल्मी, स्याङ्जा जस्ता विभिन्न ठाउँहरूमा आवश्यक सामग्रीहरूको व्यवस्था गरिएको छ। आज बिहानसम्म पनि निरन्तर प्रत्येक दिनको 3 पटकसम्म निरन्तर बैठक गरी सम्बन्धित जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयहरू मार्फत छलफल गरी आवश्यक सामग्रीको जोहो र सावधानीका लागि निरन्तर कमान्ड पोस्टले काम गरिरहेको जानकारी म सम्मानित सदनलाई गराउन चाहन्छु। हामीले त्यसै अनुसार यी विभिन्न जिल्लाहरूमा आवश्यक पर्ने सामग्रीहरूको जोहो गरेका छौँ र रकमको सुनिश्चितता गर्ने स्रोतको सुनिश्चितता गर्ने कार्यलाई निरन्तरता दिइरहेका छौँ। सशस्त्र प्रहरी बल नेपालले 7 वटै प्रदेशमा 1895 जना परिचालन गरेको छ। 171 जनाको सशस्त्र प्रहरी बलले उद्धार समेत गरेको छ। नेपाल प्रहरीले 7 वटै प्रदेशमा 5,654 जनालाई परिचालित गरेको छ। 106 जनालाई नेपाल प्रहरीले सकुशल उद्धार गरेको छ र मनसुन सुरु भए यता विपद व्यवस्थापन कोषबाट विभिन्न जिल्लाहरूमा आवश्यक रकमहरू पठाइएको छ। अहिले भर्खरै मात्र 1,34,50,000 रकम समेत पठाइएको र आवश्यक रकमका लागि कुनै समस्या नपरोस् भनेर निरन्तर यसमा आवश्यक निर्णयहरू गरिएको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय।